आजको भिडियो एकदम बबाल हुनेछ। तपाईले एक्जाममा बेहोरिरहनु भएको समस्याहरू हामीले अहिलेसम्म कति 1 वर्षसम्म पढिसक्यौँ, तर अब एक्जाममा जब हामी लेख्न थाल्छौँ नि त्यति बेला सबै बिर्सिन्छौँ के। हामीले पहिलेदेखि पढेको आउँछ हैन, घरमा हुँदा आउँछ, स्कुलमा पनि आउँछ, तर जब अगाडि पेपर हुन्छ, जब अगाडि सर म्याम सबको एक्जामको माहौल हुन्छ नि लेख्ने बेलामा बिर्सिन्छ के। एन्सर थाहा छ तर पोइन्ट्स नै आउँदैन। सब पढेर गएको छ हैन, डिस्क्रिप्सन गर्न आउँछ तर पोइन्ट नै याद भइदैन। कुनै कुनै कुराहरू यस्तो हुन्छन् कि बिर्सिहाल्छ कि, याद नै हुँदैन। अनि त्यो याद नभएपछि हात अगाडि नै बढ्दैन। जस्तै मैले पनि यो बिहोरेको थिएँ कि के हुन्थ्यो भने मलाई आउँथ्यो सबै, क्लासमा एकदम ध्यान दिएर सुन्थेँ, अनि त्यो पोइन्ट मात्रै आयो भने मैले आफै मजाले बनाएर लेख्न सक्थेँ। त्यो पोइन्ट मात्रै याद भएपछि अनि बाँकी कुरा पनि सबै आफै याद हुन्थ्यो कि। तर मेन क्वेसनको त्यो पोइन्ट्सहरू जुन हुन्छ नि हाम्रो इकोनोमिक्समा त धेरै जसो के हुन्छ भने अब त्यो थ्योरी बाहेक, थ्योरीको पनि अब एजम्सन्स र क्रिटिसिजम्स पोइन्टमा भइहाल्यो, न त धेरै जसो चाहिँ हामीले पोइन्टमा बनाएर लेख्न मिल्छ कि। सुरुमा 4-5 लाइन प्याराग्राफ लेख्यो, त्यसपछि पोइन्ट्सहरू हाम्रो इकोनोमिक्समा धेरै हुन्छ त्यस्तो। अनि पोइन्ट्स नै बिर्सिदिने के, कुनको पोइन्ट कुन हो, कुनको पोइन्ट कुन हो, यति धेरै पोइन्ट्सहरू हुन्छन् कि एडभान्टेज र डिसएडभान्टेज र इम्पोर्टेन्स। र मेरो समस्या पनि त्यही थियो कि पोइन्ट्स नै बिर्सिन्थे। तर यदि त्यो पोइन्ट्स याद भएको भए मैले लेख्थेँ, मलाई याद पनि हुन्थ्यो, मैले नभए पनि आफै बनाएर त लेख्न सक्थेँ नि। क्लास 12 को फाइनल बोर्ड एक्जामिनेसन आउँदैछ। अब हामी यत्रो पढेर क्लास 12 सम्म आइसक्यौँ। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको क्लास 12। हाम्रो 8 कक्षादेखि 10 कक्षा कहिले पास गरौँला र 12 कक्षा कहिले पास गरौँला, त्यसपछि विदेश जाउँला या फेरि ढुक्कै भनेर हामीले 12 क्लासको अन्तिमसम्म हामीले पहिलेदेखि कुरेर बसेका थियौँ। र अब 12 क्लासको अन्तिममा आएर त्यत्रो 1 वर्ष 2 वर्ष दुःख गरेर पढेर 12 क्लासको लागि अहिलेसम्म यत्रो पढ्यौँ, इक्जामको बेलामा गएर बिर्स्यो भने के हुन्छ। त्यत्रो पढेको आफूलाई आउँछ तर त्यो पोइन्ट नै याद भएन कि, अब के गर्ने, गाह्रो पऱ्यो नि त। तपाईँले सरर घोकेर पढ्नु भयो, त्यो पोइन्ट्स मात्र घोकेर पढ्नु भयो भने याद हुँदैन, पक्कै पनि बिर्सिने सम्भावना हाई हुन्छ होला। कसैलाई याद हुन्छ तर धेरै जसोलाई चाहिँ याद हुँदैन, बिर्सिन्छ। तर अब त बिर्सिनु भएन, क्लास 12 को फाइनल एक्जाम हो। फन्नी वे जुन चाहिँ हामीले बिर्सन सक्दैनौँ, पढ्ने कुरालाई कता लगेर कथासँग याद गरेर हुन्छ कि आफ्नो पर्सनल लाइफसँग याद गरेर हुन्छ कि अर्कै तरिकाले पढ्नुपर्छ कि, अक्खा मेथड युज गरेर पढ्नुपर्छ। आफूले कता केही घटना छ भने त्यो घटना र त्यो पढाएको कुरा याद गरेर गर्नुपर्छ। त्यो सूत्रहरू बनाउनुपर्छ सानो, जस्तै 10 वटा पोइन्ट छ भने अगाडिको अक्षर लियो अनि त्यसलाई बनाइदियो, हो यसरी पढ्नुपर्छ कि। आजको भिडियोमा हामीले इकोनोमिक्समा यसरी सम्झिनको लागि इक्जाममा त्यस्तो गाह्रो नहोस् भनेर रामबाड फर इकोनोमिक्स ल्याएका छौँ। यसमा तपाईँले स्याम्पलहरू मात्र दिन्छौँ। यो रामबाड फर इकोनोमिक्समा के हुन्छ त नि, सबभन्दा सुरुमा म तपाईँलाई एउटा केही भन्न चाहन्छु। फर इक्जाम्पल ओन्ली, तपाईँको दिदी हुनुहुन्छ अरे, उहाँको नाम रुबिना, र तपाईँको दिदीले काम के गर्नुहुन्छ, एचआर म्यानेजर हो है, यति मात्रै सम्झिनुहोस्। तपाईँको दिदी हुनुहुन्छ, तपाईँको दिदीको नाम रुबिना हो, र रुबिना दिदीले के गर्नुहुन्छ, एचआर म्यानेजर हुनुहुन्छ है। र हाम्रो बुकमा के छ भने यो इम्पोर्टेन्स अर रोल अफ ह्युमन रिसोर्स भनेर एक्जाममा आउन पनि सक्छ। रुबिना दिदी भन्ने सम्झिनुहोस्, तपाईँलाई पोइन्ट याद हुन्छ, ठिक छ। अब कसरी रुबिना दिदी भनेर त पक्कै पनि हुँदैन होला, त्यहाँ केही ट्रिक्सहरू लुकेको होला, केही होला होइन। तर अब तपाईँलाई याद भयो नि, इक्जाममा इम्पोर्टेन्स अर रोल अफ ह्युमन रिसोर्स भनेर आउने बित्तिकै तपाईँले के सम्झिनु, ह्युमन रिसोर्स भनेको त एचआर हो नि त। एचआर त मेरो दिदी हो, एचआर म्यानेजर मेरो दिदी हो, मेरो दिदीको नाम रुबिना दिदी, यही हो क्या एन्सर। अब यहाँनिर केही ट्रिक्सहरू छन्, लास्टमा भन्छु कहाँनिर हामीले कसरी एन्सर पाइन्छ भनेर, त्यो म लास्टमा भन्छु। सो यस्तो धेरै खतरा ट्रिक्सहरू हुन्छन् कि। अर्को पनि एउटा म इक्जाम्पल दिन्छु, लास्ट एउटा इक्जाम्पल, इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड भन्ने छ हो हाम्रो बुकमा। इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड भन्ने छ नि। इन्टरनेसनल ट्रेड भनेको सम्झिनुहोस्, फिल्महरूमा हुन्छ नि, साउथ इन्डियन मुभीहरूमा हुन्छ नि, एउटा पोर्ट हुन्छ ठुलो समुद्री होइन, जहाजको पोर्ट हुन्छ, हो त्यहीँबाट ट्रेड गर्ने भन्ने सम्झिनुहोस्। इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै एउटा गुन्डा छ, त्यो गुन्डाको नाम छ सिरिस चाहिँ इन्टरनेसनल ट्रेडको महाराजा हो कि, सबभन्दा बोस हुन्छ नि गुन्डाहरूको, टप लेभलको गुन्डा के, त्यो सिरिस हो कि। तर त्यो सिरिस के थियो, एकदम बोका थियो। सिरिस छ इन्टरनेसनल ट्रेडको राजा। सब देशको जुन व्यापारहरू हुन्छ नि, देशको कुनै पनि सामान बाहिर लानु पर्यो भने सब सिरिसलाई भन्नु पर्थ्यो, सब त्यो सिरिसको कम्पनीबाट जान्थ्यो। त्यसैले इन्टरनेसनल ट्रेडको राजा भनेको सिरिस हो, तर के थियो त्यो सिरिस, बोका थियो। अब इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड आउने बित्तिकै तपाईँले सम्झिनुहोस्, ओहो इन्टरनेसनल ट्रेडको लागि त सिरिस होइन, तर त्यो सिरिस के थियो, बोका थियो। सो बोके सिरिस चाहिँ हाम्रो एन्सर भयो कि इन्टरनेसनल ट्रेडको। अब यो त जस्ट सानो एउटा इक्जाम्पल मात्रै थियो, सानो इक्जाम्पल। यस्तै धेरै तरिकाहरू छन् हामीले इकोनोमिक्समा पढ्न सकिने, र मैले यो भिडियोमा ल्याएको छु केही स्याम्पल्सहरू। जस्तै पहिलो नम्बरमा छ हाम्रो डिभिजन अफ लेबर एन्ड स्पेसियलाइजेसन अफ लेबर। हाम्रो डिभिजन अफ लेबरको एडभान्टेज, डिभिजन अफ लेबरको डिसएडभान्टेज, स्पेसियलाइजेसन अफ लेबरको एडभान्टेज, स्पेसियलाइजेसन अफ लेबरको डिसएडभान्टेज छ नि। अब तपाईँले 4वटै पढ्नुहुन्छ, सायद पढ्नु भयो होला, तर मैले 2टै मात्र पढे हो, एउटा डिसएडभान्टेज एउटा एडभान्टेज। इक्जाममा डिभिजन आए पनि स्पेसियलाइजेसन आएपछि मैले त्यही लेखिदिन्छु,
एक्जाममा 3.5 4 4.5 आइरहेको हुन्छ मेरो 12 क्लासदेखि नै आइरहेको थियो। एडभान्टेज एउटा पढिदिनुहोस्, डिसएडभान्टेज एउटा पढिदिनुहोस्, नि इक्जाममा डिभिजन सोधे पनि स्पेसलाइजेसन सोधे पनि त्यही एन्सर लेखिदिनुहोस्, 100% मिल्छ। मैले 12 क्लासदेखि यही नै गरेको थिएँ। कसरी पढ्ने, एजम्सन्स र क्रिटिसिजम्सलाई हामीले मिलाएर पढ्न सकिन्छ है। एजम्सन्समा जे छ क्रिटिसिजम्समा पनि अब त्यसलाई उल्टो हुन्छ है, कसरी हुन्छ त्यो पढ्न सकिन्छ। यो कसरी पढ्ने बाँकी राख्नुहोस्। रोल अफ ब्याङ्किङ सिस्टम, यसको लागि पनि एउटा सर्ट फर्म छ। फङ्सन अफ सेन्ट्रल ब्याङ्क, यसको लागि पनि एउटा सर्ट फर्म छ। अब इम्पोर्टेन्स अफ गभर्मेन्ट फाइनेन्स र इम्पोर्टेन्स अफ गभर्मेन्ट एक्सपेन्डिचर पनि हाम्रो इकोनोमिक्सको 5 नम्बरमा आइरहेको हुन्छ र तपाईँले पढ्नुभयो होला। इम्पोर्टेन्स अफ गभर्मेन्ट फाइनेन्सको 5-6वटा पोइन्ट पढ्नुभयो होला, 7-8वटा पोइन्ट पढ्नुभयो होला। फेरि छुट्टै अर्को छ इम्पोर्टेन्स अफ गभर्मेन्ट एक्सपेन्डिचर, फेरि यसको पनि पढ्नुभयो होला। 7वटा पोइन्ट पढ्नुभयो भने 14वटा पोइन्ट तपाईँले याद हुनु पऱ्यो। अब कुन चाहिँ गभर्मेन्ट फाइनेन्सको, कुन चाहिँ गभर्मेन्ट एक्सपेन्डिचरको किने सम्भावना हुन्छ नि। अब यो इकोनोमिक्सको रामबाडमा चाहिँ के छ भने तपाईँले गभर्मेन्ट फाइनेन्स, गभर्मेन्ट एक्सपेन्डिचर जे सोधे पनि तपाईँले एउटै लेखिदिनुहोस् कि त्यही 6वटा पोइन्ट, त्यही 7वटा पोइन्ट लेखिदिनुहोस्, सक्यो, मिल्छ, 100% मिल्छ। त्यही अर्को पनि छ, राइट डाउन द एडभान्टेजेस र डिसएडभान्टेज अफ डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स के हुन्छ लङ क्वेसनमा आएको देखिन्छ। अब तपाईँले फेरि अब जाऊ यहाँ डाइरेक्ट ट्याक्सको एडभान्टेजबाट डिसएडभान्टेजबाट, इन्डाइरेक्ट ट्याक्सको एडभान्टेजबाट डिसएडभान्टेजबाट याद हुन्छ त्यत्रो पोइन्ट। यस्तो झुकिने पोइन्ट छ झन् यसको त याद हुन्छ हुँदैन नि हो। यसको लागि पनि तरिका छ। त्यस्तै इन्टरनेसनल ट्रेड मैले भनिहालेँ र एउटा म तपाईँलाई के भनिदिन चाहन्छु भने इन्टरनेसनल ट्रेडको क्वेसन आए पनि, फ्री ट्रेडको क्वेसन आए पनि के भनेर आउँछ क्वेसन, इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड, इम्पोर्टेन्स अफ फ्री ट्रेड, जे आए पनि तपाईँले एउटै एन्सर लेखिदिनुहोस् कि। इन्टरनेसनल ट्रेड सोधे पनि फ्री ट्रेड सोधे पनि एउटै एन्सर लेखिदिनुहोस्, बनाएर लेख्न सकिन्छ। अर्को पनि छ फ्री ट्रेड र प्रोटेक्सनिजम, यसको पनि एडभान्टेज डिसएडभान्टेज छ नि, 4वटा भयो तर पढेन। अब एउटै एडभान्टेज पढ्नुहोस्, एउटै डिसएडभान्टेज पढ्नुहोस्, दुईटैको लागि हुन्छ। अथवा यताको एडभान्टेज उताको डिसएडभान्टेज हुन्छ, यताको डिसएडभान्टेज उताको एडभान्टेज हुन्छ, यसरी मिलाएर पढ्न सकिन्छ। अब अर्को एउटा झन् लगभग इम्पोर्टेन्टै हो, 100% आउँछ यो 5 नम्बरमा। पोभर्टी, इनइक्वालिटी एन्ड अनइम्प्लोइमेन्ट भन्ने छ। पोभर्टीको कजेस र मेजर्स, इनइक्वालिटीको कजेस र मेजर्स, अनइम्प्लोइमेन्टको कजेस र मेजर्स छ। यसरी तपाईँले 6वटा पढ्नु पऱ्यो। 6वटाको पनि मिनिमम पनि 5-5वटा पोइन्ट पऱ्यो, 30वटा पोइन्ट त तपाईँले सम्झिनु पऱ्यो। अब कुनको कुन हो, कुनको कुन हो, कुनको कुन हो बोली आउँदैन, 100% इक्जाममा बिर्सिन्छ। त्यसैले अब तपाईँले एउटै कजेस पढ्नुहोस्, एउटै मेजर्स पढ्नुहोस्, एउटै पोइन्ट तिनटैलाई हुन्छ कि, एउटै पोइन्ट तिनटैलाई हुन्छ। तपाईँले कुनको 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 भनेर झुक्किनु परेन क्या फाइनल इक्जाममा। त्यही पढिदिनुहोस्, त्यही 6-7वटा कजेस पढिदिनुहोस्, 6-7वटा मेजर्स पढ्नुहोस्, इक्जाममा लेख्नुपर्ने 5वटा हो। तिनटै टपिक्सको जे सोधे पनि त्यही पोइन्ट लेखिदिनु, 100% मिल्छ है। मैले सब तरिका युज गरिसकेँ हो। त्यो पनि हेर्नुहोस्, ह्युमन रिसोर्स मैले तपाईँलाई अघि नै इक्जाम्पल दिइराखेँ। अब सस्टेनेबल डेभलपमेन्ट गोलबाट चाहिँ 1 नम्बरको आउँछ भेरिसेट। त्यो 17वटै गोल कसरी सम्झिने, त्यो पनि लगातार सम्झिनु पऱ्यो। यसको पनि सर्ट फर्म छ, ट्रिक्स छ। अब ल अझै अर्को 5 नम्बरमा 100% ग्यारेन्टी आउने भनेको लास्ट पेरेज र पास्ट मेथडको यो न्युमेरिकल हो नि त। यसको फर्मुला छ नि, समेसन P0/P1 Q1 Q0 के छ इन्टु 100% छ नि। सो यसको P0 Q1 Q0 P1 कुन कता हो भन्ने बिर्स्यो भने सक्यो। यस्तो सिम्पल, यस्तो इजी, यो पनि बिगाऱ्यो भने त सक्यो। त्यसैले एक्जाममा तपाईँले न्युमेरिकलको फर्मुला झुकिनुहुन्न भनेर लास्ट पेरेज र पास्ट मेथडको पनि तपाईँले चाहेर पनि बिर्सिन सक्नुहुन्न कि। यदि त्यो रामबाड तपाईँले याद गर्नुभयो भने, याद पनि गर्न पर्दैन, भयो सिक्नुभयो भने मात्रै के बिर्सिनुहुन्न। सो यस्तो खालको चाहिँ रामबाड फर इकोनोमिक्स हामीले एउटा ल्याएका छौँ। यस भिडियोमा कुरा गरिएका सबै रुल्सहरू, सबै सर्टकट्सहरू, सबै एन्सर्सहरू हामीले कहाँ पाइन्छ भन्दा रामबाड फर इकोनोमिक्सको एउटा क्लास छ, जहाँ चाहिँ तपाईँले पर क्लासको 99 रुपिजमा तपाईँले पर क्लास सकेसम्म इन्डिभिजुअली नै 1 by 1 गरेर तपाईँले क्लास पाउनुहुनेछ। तपाईँले यो सब एन्सर्सहरू, सोल्युसन्सहरू, नोट्सहरू र कसरी पढ्ने, के पढ्ने भन्ने कुरा सबै गाइडेन्सहरू तपाईँले जस्ट 99 रुपिजमा तपाईँले पाउन सक्नुहुनेछ। अब पढ्नको लागि टाइम पनि बाँकी छैन र सिट पनि धेरै बाँकी छैन, त्यसैले तपाईँले ढिलो नगर्नु होला। र अब अहिलेसम्म यत्रो पढ्यो, लास्ट मोमेन्टमा गएर नबिर्सियोस्। एक्जाम राम्रो भओस्, मैले पढेको सबै याद भओस् भन्नुहुन्छ भने छुट्टै तरिकाले पढ्नुपर्छ, घोकेर हुँदैन। त्यसको लागि फन्नी तरिकाले यस्तै यस्तै अक्खा मेथड युज गरेर रामबाडमा तपाईँले सबै कुराहरू सिक्नुहुन्छ। त्यही भएर तपाईँले एउटा सुरुको क्लास चाहिँ एउटा एक्सपिरियन्स गर्नुहोस्। यदि तपाईँलाई त्यो क्लास राम्रो लाग्छ भने बल्ल अरू क्लासहरू लिन सक्नुहुन्छ। जस्ट धेरै ठुलो रकम पनि छैन,
यो तपाईँले अब आफ्नो लागि तपाईँले लाखौँ खर्च गरिसक्नुभयो पढाइको लागि। अब यो 12को भनेको अन्तिम इक्जाम हो, यसमा तपाईँले राम्रो गर्नुभयो भने अगाडि पनि राम्रो हुन्छ भनेर अहिलेसम्म सुन्दै आउनु भएको छ र हुन पनि हो। र रामबाड फर इकोनोमिक्सको लागि सबैभन्दा पहिला वाट्सएपमा म्यासेज गर्नुहोस्, त्यसपछि केही कुराहरू बुझेर त्यसपछि तपाईँले क्लासहरू लिन सक्नुहुन्छ।